नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। आफूले कहिल्यै अदालतको अवहेलना नगरेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। चर्चामा आउन गरिने तथ्यहीन रिटले अदालतकै अवमूल्यन हुने जिकिर। संसद विघटन असंवैधानिक भएको एमिकस क्युरीका बहुमत सदस्यहरूको राय। काम चलाउ सरकारले मात्र विघटन गर्न पाउने साक्यको तर्क। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा दाहाल नेपाल पक्षद्वारा मानव साङ्लो प्रदर्शन। प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना बढेको दाहालको भनाई। निषेध र विभेदको राजनीतिले मुलुक जटिलतामा फस्दै गएको पूर्व राजाको भनाई। जनताको आस्था र चाहनालाई सम्मान गर्न आग्रह। शेयर बजारमा दिनदिनै नयाँ रेकर्ड। नेप्से परिसूचक 25 अङ्कले बढ्यो। 8 अर्ब 76 करोड भन्दा बढीको कारोबार। भुटानमा प्रधान न्यायाधीश र सेना प्रमुख पक्राउ। राज्य विरुद्ध षड्यन्त्र गरेको आरोप। र दक्षिण अफ्रिकाका क्रिस मोरिस आइपिएलका महँगा खेलाडी घोषित। सर्ट लिस्टमा परेका सन्दीप विकेनन। प्रभा, सामान्यतया सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बाहिर बोल्न नपाइने व्यवस्था छ, तर पछिल्लो समय बहुचर्चित यो प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा राजनैतिक दलका तर्फबाट र शीर्षस्थ तहबाट एकपछि अर्को विवादित र सँगसँगै मुद्दालाई प्रभाव पार्ने खालको अभिव्यक्ति सार्वजनिक हुन थालेपछि सर्वोच्चमा परेको रिटमा उनीहरू विरुद्ध लिखित जवाब पेश गर्नका लागि आग्रह गरिएको थियो र प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखसम्मले लिखित जवाब पेश गरिसकेका छन्। पक्कै विष्णु, र लिखित जवाब पेश गर्ने क्रममा आज प्रधानमन्त्री ओलीले आफूले कहिल्यै अदालतको अवहेलना नगरेको भनेर प्रश्न पारेका छन् र साथसाथै जुन समय हुन्छ सर्वोच्च अदालतको त्यो समय पनि खेर जाने यस्ता रिट निवेदकका कारण र त्यसैसँग आफू प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको एउटा पक्ष भएका कारणले आफूले आफ्नो कुराहरू प्रस्तुत गर्न पाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ स्वाभाविक हो भनेर पनि जिकिर गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीद्वारा लिखित जवाब पेश सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आफू स्वतन्त्र न्यायपालिकाको पक्षमा निरन्तर उभिँदै 14 वर्ष जेल बसेको व्यक्ति भएकाले अदालतको अवहेलना कहिल्यै नगरेको बताएका छन्। अवहेलना मुद्दामा बिहिबार सर्वोच्चमा आफै उपस्थित भएर बुझाएको लिखित जवाफमा ओलीले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने सिद्धान्तमा आफू अडिग रहेको जिकिर गरेका हुन्। प्रधानमन्त्री ओलीले आफू प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको एउटा पक्ष भएकाले मुद्दा जित्ने आधार यस्ता छन् भन्नु स्वाभाविक हुने जिकिर गर्दै अवहेलनाको निवेदन खारेज योग्य रहेको जनाएको उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। सहित प्रस्तुत हुनका निम्ति आदेश थियो। उहाँ चाहिँ लिखित जवाब स्वयं लिइकन अदालत समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतको मान सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर यो प्रस्तुत गर्नुभएको र लिखित जवाफको विषयवस्तु यहाँहरूले चाहिँ लिखित जवाफ नै पाउनुहुन्छ। प्रधानमन्त्री ओलीले चर्चामा आउन तथ्यहीन र केवल चर्चामा आउने उद्देश्यले दायर गरिने निवेदनले देशको कार्यकारी प्रमुखको समय खेर जाने मात्र होइन, सम्मानित अदालतको अवमूल्य समय समेत खेर जाने जिकिर पनि गरेका छन्। प्रधानमन्त्रीलाई स्वयं उपस्थित भएर जवाब पेश गर्न भनिएपछि आफै आएर लिखित जवाब पेश गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी बारे गरेको टिप्पणीलाई लिएर उनी विरुद्ध अदालतमा अवहेलना मुद्दा दर्ता भएको थियो। गत माघ 15 गते न्यायाधीश मनोज कुमार शर्माको एकल
इजलासले प्रधानमन्त्री र 4 पूर्व प्रधान न्यायाधीशहरू तथा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। यसअघि 4 पूर्व प्रधान न्यायाधीशले गत बुधबार अदालतमा गएर म्याद बुझी लिखित जवाफ पेश गरेका थिए। सर्वोच्चले दाहाल नेपाल समूहको नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई पनि अदालतको अवहेलना मुद्दामा आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको छ। एमिकस क्युरीका बहुमत सदस्यले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको राय अदालतलाई दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा एमिकस क्युरीको तर्फबाट बिहिबार राय राख्दै संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले पार्टीभित्रको विवादलाई देखाएर प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत नभएको तर्क गरे। पार्टीभित्रको विवाद समाधान पार्टीको विधान र नियम अनुसार गर्नुपर्ने साक्यको सुझाव थियो। उनले प्रधानमन्त्री केपी ओलीले पार्टीभित्रको विवाद देखाएर प्रतिनिधि सभा विघटन गरेको भनेर दिएको लिखित जवाफ उल्लेख गर्दै त्यस्तो गर्न संविधानले नदिने बताएका छन्। उनले त्यसरी जाने हो भने त्यो संसदीय मान्यता नभएको बताएका छन्। संविधानको धारा 85 अनुसार संसद विघटन गर्ने अधिकार नहुने साक्यको भनाइ थियो। संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भनेको धारा 76 उपधारा 7 बमोजिम भनेको हो भन्ने उनले तर्क राखे। जुन आधार देखाएर विघटन गरिएको छ त्यो असान्दर्भिक भएको साक्यको भनाइ छ। यसअघि एमिकस क्युरीका सदस्यहरू बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीले आफ्नो राय दिएका थिए। बुधबारबाट बहस सुरु गरेका थिए। एमिकस क्युरीका गीता पाठक संग्रौलाले भने राय दिन बाँकी छ। मंगलबारबाट सुरु भएको बहसमा पहिलो दिन कार्कीले, बुधबार दोस्रो दिन सतीश कृष्ण खरेल र विजयकान्त मैनालीले राय दिएका थिए। खरेलले संविधानमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको र मैनालीले विघटन प्रधानमन्त्रीको अधिकार भएको जिकिर गरेका थिए। एमिकस क्युरीको बहस सकिएपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमाथि आफ्नो फैसला सुनाउनेछ। एमिकस क्युरी अघि रिट निवेदक पक्ष र विपक्षको तर्फबाट बहस सकिसकेको छ। फैसला फागुन दोस्रो साता सुनाउने तयारी छ। फैसला लेख्न कम्तीमा 1 साता लाग्ने बताइएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। विघटन असंवैधानिक भएको दाबीसहित सर्वोच्च अदालतमा 13 वटा रिट परेका छन्। रिटहरूमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा बहस जारी छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा दाहाल नेपाल पक्षले बिहिबार काठमाडौँको टुडीखेलमा मानव साङ्लो प्रदर्शन गरेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम प्रतिगामी भएको भन्दै नेकपाले पूर्व घोषित संघर्षका कार्यक्रम अन्तर्गत सांकेतिक रूपमा मानव साङ्लो बनाएर विरोध गरिएको नेकपाले जनाएको छ। मानव साङ्लोका लागि केन्द्रीय तहका नेताका साथै विभिन्न जनवर्गीय संगठनका नेता कार्यकर्ता सहभागी थिए। मानव साङ्लोमा सहभागीहरूले प्रतिनिधि सभा विघटनको खारेजी, महँगी तथा भ्रष्टाचार नियन्त्रण गर्न माग गरेका थिए। सभा, मजाल जुलुस, सिटी जुलुस लगायतका विभिन्न मध्येको यो चाहिँ मानव सेन बनाएर आज हामीले 1 घण्टा जति विरोधका लागि एउटा सङ्घर्षको भिन्न रूप हो। मानव साङ्लो दिउँसो 4 बजे सुरु भएर 5 बजे सकिएको थियो। नेकपा दाहाल नेपाल समूहले फागुन 2 गते चौथो चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्बहाली हुने सम्भावना बढेको बताएका छन्। बाराको निजगढमा बिहिबार सञ्चारकर्मी र पार्टी कार्यकर्ताहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा पुनर्बहाली हुने सम्भावना रहेको बताएका हुन्। देशभरिको जनमत संसद पुनर्बहालीको पक्षमा रहेको र अदालतको सहयोगी एमिकस क्युरीले समेत संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताएकाले
पुनर्बहाली हुने देखिएको उनको भनाइ छ। निर्वाचन आयोगले पनि आफूहरूलाई नै नेकपाको आधिकारिकता दिने अध्यक्ष दाहालले बताए। पुनर्स्थापनातिर वातावरण बनेको बहसमा पनि अदालतभित्र जे बहस भयो त्यो बहस नै राम्रो बहस भयो। पहिला पनि अहिले अब एमिकस क्युरो त्यसकोमा पनि हिजो सतीशको बहसमा आउँदा चाहिँ त्यो राम्रै जवाफ भएको छ, त्यसले राम्रै मेसेज गएको पनि छ। त्यहाँ सकारात्मक वातावरण बन्छ भन्ने नै लागेको छ। हामी लागिरहेका पनि छौँ विभिन्न रूपमा विभिन्न किसिमले छलफल गर्नेमा। सर्वोच्च अदालत र निर्वाचन आयोगले अपेक्षा विपरीत फैसला भएमा मुलुकमा थप सङ्कट आउने अध्यक्ष दाहालको भनाइ छ। त्यस्तो अवस्थामा देशमा चुनाव हुन नसक्ने उनको भनाइ थियो। 64% जनमत भएको पार्टीलाई माइनस गरेर चुनाव गर्छु भनेर चुनाव हुन्छ। 36%ले चुनाव गरेर चुनाव हुन्छ देशमा। त्यसकारण चुनाव हुने त्यतापट्टि धेरै अहिले सोच्न पर्दैन। पहिला चाहिँ अदालत र निर्वाचन आयोगको फैसला आओस् अनि गरौँला क्या त्यो बहस। दुर्घटनाबाट निधन भएका नेकपा केन्द्रीय कमिटी सदस्य डाचाराम वाग्लेको शोकसभामा सहभागी हुने क्रममा उनी सिमरा विमानस्थल पुगेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रितेश त्रिपाठीले भारतसँग खरिद गर्न लागिएको कोभिड विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने बताएका छन्। बिहिबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले खोप खरिदको लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेकाले 2 साताभित्र खोप नेपाल आइपुग्ने जानकारी दिएका छन्। खोप खरिदको लागि भारतको सेरम इन्स्टिच्युटलाई अग्रिम रकम बुझाइसकिएको पनि उनले जानकारी दिए। मन्त्रालयले सेरमले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख डोज खरिद गर्न लागेको छ। खोप आएपछि 23 गतेबाट नेपालमा दोस्रो चरणको अभियान सुरु हुनेछ। दोस्रो चरणमा 60 वर्ष माथिकालाई खोप दिइने मन्त्री त्रिपाठीले जानकारी दिए। जोखिममा उमेर समूह भने पहिले नै हामीले भनिसकेको अवस्था के हो भने 55 वर्षभन्दा माथि यसको संक्रमणको शिकार बढी भए मृत्यु दर पनि त्यतै देखिया छ। त्यसकारणले हामी अब जनसङ्ख्याको 55 माथि र खोपको उपलब्धताको आधारमा हुनसक्छ 60 माथिबाट हामी सुरु गर्छौँ आगामी 23 गतेदेखि। यसैगरी मन्त्री त्रिपाठीले चिकित्सक सङ्घले सार्वजनिक गरेको चिकित्सकको परामर्श शुल्क सम्बन्धी पत्रका विषयमा मन्त्रालयको ध्यानाकर्षण भएको बताए। यस विषयमा मन्त्रालयले थप निर्णय गर्नुपर्ने भए पनि सङ्घले एकलौटी रूपमा शुल्क बढाउने निर्णयमा मन्त्रालयको सहमति नरहेको उनको भनाइ थियो। निर्णय गर्नुपर्ने तथ्यलाई नबुझी एकलौटी रूपमा नेपाल चिकित्सक सङ्घ र एफिनद्वारा वृद्धि गरिएको परामर्श शुल्कप्रति मन्त्रालयको सहमति नरहेको बेहोरा जानकारी गराइन्छ। मन्त्रालयले निर्णय नगरिसकेको अवस्थामा र मन्त्रालयसँग थप कुनै पनि परामर्श नगरी शुल्क वृद्धि गर्ने अवस्था रहँदैन। नेपाल चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनले बुधबारबाट चिकित्सकको परामर्श शुल्क वृद्धि गर्ने निर्णय गरेको थियो। त्यस्तै मन्त्री त्रिपाठीले निजी स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीको सेवा सुविधा कम्तीमा न्यूनतम गर्न सरकारले पहल सुरु गरेको जानकारी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा निषेध र विभेदको राजनीति सुरु भएकोमा चिन्ता व्यक्त गरेका छन्। 71औं प्रजातन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै पूर्व राजा शाहले जनता र राजाको सहमतिबाट नेपाल खडा भएको र यसको अस्तित्वको रक्षा पनि सहमतिबाट मात्रै हुने यथार्थको अवज्ञा नगर्न आग्रह गरेका छन्। सन्देशमा पूर्व राजा शाहले प्रजातन्त्र केवल आवधिक निर्वाचन र नेताहरूको शासन प्रणाली मात्र नभई सामाजिक जीवन पद्धति समेत भएको बताएका छन्। उनले अब सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको पनि उल्लेख गरेका छन्। नेपालमा प्रजातान्त्रिक विधि अघि बढोस् भन्ने सबैको चाहना भए पनि प्रजातन्त्र स्थापनाको 70 वर्षपछि पनि प्रजातन्त्रकै विवाद र द्वन्द्व भइरहेको पूर्व राजा शाहको टिप्पणी रहेको छ। सन्देशमा पूर्व राजा शाहले प्रजातन्त्रमा जनशक्ति र जनसम्मति नै विशिष्ट पक्ष भएको उल्लेख गर्दै जनताको आस्था, चाहना र जनभावना
अन्तत अमीर रहन्छ र यसलाई मेट्न खोजेर बटारेर त्यो मेटिँदैन र बटारिँदैन भनेका छन्। प्रभा, पछिल्लो समय शेयर बजारमा दिनहुँ जसो नयाँ रेकर्ड कायम भइरहेको छ। केही समय अगाडि, अझ केही दिन अगाडि मात्रै सरकारले गरेको मौद्रिक नीतिको समीक्षामा शेयर बजार लक्षित सरकारको कुनै पनि रणनीति नदेखेपछि शेयर बजारमा लगानी गरिरहेका लगानीकर्ता थप औसिएका छन्। पक्कै विष्णु, र यसै क्रममा आज पनि नयाँ रेकर्ड नै कायम भएको छ। नेप्से परिसूचक 25 अङ्कले बढेको छ भने 2636.68 अङ्कमा पुगेको छ र 8 अर्ब 76 करोडभन्दा बढीको कारोबार भएको छ। अब यसै सम्बन्धी थप खबर। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक 25 अङ्कभन्दा बढीले बढेको छ। जीवन बीमा, निर्जीवन बीमा कम्पनी र माइक्रो फाइनेन्स बाहेक सबै समूहका उपसूचक बढ्दा नेप्से परिसूचक 25.23 अङ्कले बढेर 2636.68 अङ्कमा पुगेको छ। पछिल्लो केही दिन यता नयाँ रेकर्ड बनाउँदै आएको नेप्से सूचकले बिहिबार पनि नयाँ रेकर्ड कायम गरेको हो। आज 206 कम्पनीका 8 अर्ब 76 करोड 21,46,785 रुपैयाँ बराबरको 1 करोड 96,46,578 किता शेयर खरिद बिक्री भएको छ। बुधबार सेन्सिटिभ इन्डेक्स 6.77 अङ्कले बढेर 481.78 बिन्दुमा पुगेको छ। आज 12 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ। 3 उपसमूहको परिसूचक घटेको छ। आज सबैभन्दा धेरै व्यापार उपसमूहको सूचक 72.92 अङ्कले बढेको छ। त्यस्तै विकास ब्याङ्कको 62.14, अन्य समूह 53.82 अङ्कले बढेको छ। त्यस्तै ब्याङ्किङ समूह 23.37, उत्पादन समूह 20.16 अङ्कले बढेको छ। बिहिबार उच्च कारोबार हुनेमा अधिकांश वाणिज्य ब्याङ्क रहेका छन्। उच्च कारोबार हुने शीर्ष 10 कम्पनीमा 7 वटा वाणिज्य ब्याङ्क रहेका छन्। एनआइसी एसिया ब्याङ्कको सबैभन्दा धेरै 56 करोड 1 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको 50 करोड 82 लाख, सिभिल ब्याङ्कको 28 करोड 38 लाख र ग्लोबल आइएमई ब्याङ्कको 26 करोड 96 लाख रुपैयाँको शेयर कारोबार भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेकपा दाहाल नेपाल निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा प्रदर्शन गरेको छ। विद्यार्थीहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै देशभरका क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले कालोपट्टी बाँधेर नाराबाजी गरेका थिए। मूल्य वृद्धि फिर्ता गर, महँगी बढाउन पाइँदैन, जनतामाथि ऋणको भार यही हो, तिम्रो समाजवाद लगायतका नारा लगाएका थिए। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राजले लक्ष्मी क्याम्पस अगाडि विद्यार्थीहरूले टायर बालेर विरोध प्रदर्शन गरेका छन्। आन्दोलनरत विद्यार्थीहरूले एक सातामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै तत्काल मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्। किनभने तपाईँको मूल्य पेट्रोल र ग्यासको तपाईँको मूल्य वृद्धि हुने बित्तिकै तपाईँको जति पनि अति आवश्यक उपभोगहरू छ, सामानहरू छ, त्यसको डाइरेक्ट त्यसमा असर पर्छ क्या। तिनीहरूमा पनि डाइरेक्ट तपाईँको चाहिँ ट्याक्स बढ्नेदेखि लिएर तपाईँको प्राइस बढ्नेदेखि लिएर होइन सबै कुरो भएको कारणले चाहिँ आज हामीले चाहिँ त्यसको विरुद्ध चाहिँ होइन यो गर्नुहुन्न, गभर्मेन्टले चाहिँ यो स्टेप ब्याक लिनपर्छ भन्ने आजमा चाहिँ हामीले आज यो प्रोटेस्ट गरेको हो। हाम्रो जनताले चाहिँ दैनिक उपभोग्य वस्तुमा चाहिँ जसरी मूल्य वृद्धि गर्यो त्यसरी चाहिँ जनताको चुलो पनि बोल्न गाह्रो भएको अवस्थामा हामी अन्य राष्ट्रविरोधी सङ्गठन, सडकबाग सङ्गठन सदैव विद्यार्थीको, आम जनमानसको, आम जनजीविकाको सन्दर्भमा सधैँ अगाडि रहेको कुरा तपाईँलाई पनि थाहा नै छ। हामी लामो विरासतबाट आएको सङ्गठन यस्तो बेला चुप लाएर बस्न सक्दैनौँ भनेर हामीले खास प्रदर्शन गरेको हो।
नेपाल आयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढाएको छ। यससँगै पेट्रोलको मूल्य प्रति लिटर 114 रुपैयाँ पुगेको छ। यस्तै डिजेल 97 रुपैयाँ, मट्टी तेल 97 रुपैयाँ र हवाई इन्धन 67 रुपैयाँ कायम भएको छ। यसैबीच पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेकपा दाहाल नेपाल पक्ष निकट विद्यार्थीले नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेका छन्। बिहिबार नेकपाको रात्रि संगठन अनिरा सोवेउले बबर महल स्थित निगमको केन्द्रीय कार्यालय घेराउ गरेको हो। प्रदर्शनकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै नारा लगाएका थिए। एक हप्तामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि त्यसको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका हुन्। सरकारले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ बढाएको छ। कोभिड-19 विरुद्धको खोपको पहिलो अधिकार विद्यार्थीलाई दिनुपर्ने माग गर्दै नेपाल विद्यार्थी संघले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। विद्यालय र क्याम्पसहरू खुलेका कारण विद्यालयहरूलाई कोरोनाको जोखिम बढेको भन्दै नेपाल विद्यार्थी संघले विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर कोरोना विरुद्धको खोप दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। आज आछौँ शान्तिपूर्वक विरोध प्रदर्शन हामीले चाहिँ ध्यान आकर्षण गराछौँ। शान्तिपूर्वक रूपमा सरकारले हाम्रो कुरा सुनोस् बुझोस्। हामी माइतीघर मण्डलामा छौँ। सरकारले सुन्ने गरी भन्दैछौँ अब हाम्रो खोपको अधिकार पहिलो अधिकार विद्यार्थीहरूको हो र यदि सरकारले विद्यार्थीहरूलाई पहिलो प्राथमिकता राखेर खोप बाँड्दैन भने हामी सरकार विरोधी आन्दोलन गर्न बाध्य हुँदैछौँ। यो हाम्रो अधिकार हो। विद्यार्थीहरूले नेपाल विद्यार्थी संघको सरोकार विद्यार्थीलाई कोभिड-19 भ्याक्सिनको पहिलो अधिकार लेखिएको ब्यानर सहित प्रदर्शन गरेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसानलाई समयमै मल र बिउ उपलब्ध गराउनको लागि सरकार लागि परेको बताएकी छिन्। चितवनको भरतपुर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री अर्यालले मलको अभाव हुन नदिन मन्त्रालयले योजना बनाएर काम गरिरहेको बताएकी छिन्। अहिले गहुँ लगाउने बेलामा पनि मलको अभाव नभएको भन्दै मन्त्री अर्यालले अब असारमा पनि धान बाली लगाउनको लागि मलको अभाव नहुने बताइन्। को धान खेतको निम्ति पनि पर्याप्त मलको चाँजो गरिसकेका छौँ। केही हामीसित स्टक छ, केही हामीले अब प्रक्रिया अगाडि बढाएका आउने क्रममा छन्। त्यसैले अब हामीले मलको समस्या किसानहरूलाई छैन। तपाईँले पनि ढुक्क साथ भनिदिनुहोस्, किसानहरूलाई यो अभाव हुँदैन। मन्त्री अर्यालले नेपाल कम्युनिस्ट पार्टी नफुटेकाले आधिकारिकताको प्रश्न नउठ्ने बताएकी छिन्। प्रधानमन्त्री केपी ओली नेकपाको 1 नम्बरको अध्यक्ष भएकाले उनी भएकै पार्टी आधिकारिक नेकपा भएको अर्यालको भनाइ थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारको आगामी नीति कार्यक्रम र बजेटमा पत्रकारिता क्षेत्रबाट समावेश गरिनुपर्ने विषयबारे सुझाव दिन आग्रह गरेका छन्। बिहिबार पत्रकारसँगको अन्तर्क्रियामा मन्त्री गुरुङले सञ्चार क्षेत्रमा नीतिगत सुधारसँगै थुप्रै सुधार आवश्यक रहेको भन्दै त्यसको लागि सञ्चार क्षेत्रका विज्ञहरूको सुझावको आवश्यकता रहेको बताए। उनले दूरसञ्चारमा देखिएका समस्याको कारण पनि दुर्गम जिल्लामा पत्रकारले समस्या भोग्नु परेको विषयलाई सक्दो चाँडो सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गरे। पत्रकारितामा अराजकता र विकृति मौलाउँदै गएको भन्दै उनले यसको पनि गुणस्तर मापन गर्ने बेला आएको बताए। के हुन्छ भन्ने कुरोको अलिकति चाहिँ पत्रकार महासंघ सबैको साझा संगठनको रूपमा सबैको एउटा प्रतिनिधित्व हुने एउटा चाहिँ संस्थाको रूपमा स्थापित गरौँ। मेरो तपाईहरुसँग आजको प्रस्ताव चाहिँ त्यो हो। सबै जिल्ला शाखाहरूले त्यही ढङ्गको अभियान चलायो भने त केन्द्रमा जति फुटे पनि जिल्लाहरू एक भयो भने त मिलेन। कहिलेकाहीँ अलिकति जिल्ला शाखाहरू पनि यसमा चाहिँ सचेत रहनुपर्छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले महासंघ सधैँभरि पत्रकारको अधिकारका निम्ति लड्दै आएको र आगामी दिनमा पनि लडिरहने प्रतिबद्धता व्यक्त गरे।
नेपालका लागि जापानी राजदूत मासामिची साइगोले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग विदाई भेट गरेका छन्। राजदूत साइगोले आफ्नो 3 वर्षे कार्यकाल पूरा गरी स्वदेश फर्कनु अघि बिहीबार सिंहदरबार स्थित अध्यक्ष तिमल सिन्हाको कार्यकक्षमा विदाई भेट गरेका हुन्। भेटको अवसरमा जापानी राजदूत साइगोले नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध जनस्तरमा सुमधुर रहेको बताएको राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले जानकारी दिए। सहयोग साझेदार विकास साझेदार पनि भएको हुँदाखेरि विभिन्न क्षेत्रमा जुन विकासका कामहरू भएका छन् यसलाई अगाडि बढाउने सँगसँगै दुई देश बीचको भ्रमणहरू उच्च स्तरीय भ्रमण जसले सम्बन्धलाई नजिक बनाउँछ। नेपालको राष्ट्रपतिको भ्रमण जापानमा भयो, नेपालका मन्त्रीहरूको जापानमा भ्रमण भएको छ। तिमल सिन्हाले राजदूत साइगोलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई तथा धन्यवाद समेत ज्ञापन गरेका थिए। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्ने सङ्केत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गर्ने भएको छ। होटलले दिने सेवा, गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी सङ्केत चिन्ह प्रदान गर्ने र उक्त सङ्केत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि छ। यस्तो सङ्केत चिन्ह निश्चित आकारको हुने र उक्त चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्ने गरी राख्नुपर्नेछ। आइसकेपछि हामीले के भन्यो भने कतिपय ठाउँमा चाहिँ त्यो अनाधिकृत रूपमा चाहिँ ऊ चाहिँ पर्यटन विभागमा दर्ता पनि छैन, कुनै निकायमा दर्ता पनि छैन। हामी यति तारा स्तरको भनेको छ। अब कसैले सबैले पत्याउने भए कतिपय ठाउँमा चाहिँ गभर्मेन्ट तहबाट पनि त्यसलाई चाहिँ प्रमोसन पनि भएको देखियो कि कतिपय ठाउँमा जसले गभर्मेन्टको उसको नेटभित्रै नआएको पनि त्यसरी प्रमोसन भएको देखियो। त्यही हुनाले अहिले हामीले के भने सङ्केत चिन्ह दिन थालेका छौँ। सङ्केत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटलले प्राप्त गरेको तारा अथवा चिन्ह रहनेछ भने सबैभन्दा तल होटलको नाम रहने भएको छ। माछा पालन व्यवसायलाई सरल र सहज मानिए पनि नेपालमा भने यसप्रति आकर्षण बढ्न सकेको छैन। कम लगानी र कम समयमा नै बढी आम्दानी लिन सकिने क्षेत्रको रूपमा माछा पालन व्यवसायलाई लिने गरिएको छ। तर बजारको पर्याप्त सम्भावना हुँदाहुँदै पनि भारत लगायतका देशबाट आउने माछाको कारण नेपालमा माछा पालन व्यवसाय फस्टाउन सकेको छैन। नदी व्यवस्थापन, आवश्यक उपकरण जस्ता कुराको अभावमा नेपालमा माछा पालन व्यवसाय फस्टाउन नसकेको सरकारी अधिकारी नै स्वीकार गर्दछन्। यान्त्रिक उपकरणहरू जुन मत्स्य पालनमा प्रयोग हुन्छन् तिनीहरूको चाहिँ व्यवस्थापन र उपलब्धताका साथै एउटा असल मत्स्य पालन व्यवस्थापन गरेर चाहिँ उत्पादन बढाउने एउटा हामीहरूले चाहिँ अठोट लिएका छौँ। माछा पालन कृषकलाई आधुनिक प्रविधिबारे जानकारी दिने र प्रविधि हस्तान्तरणले माछा पालन क्षेत्रमा थप टेवा पुग्ने मत्स्य पालन विज्ञहरू बताउँछन्। गराउने र त्यो प्रविधि किसानहरूलाई हस्तान्तरण गर्ने भएको हुनाले उहाँहरूले आमन्त्रण गर्नुभएको यो एकदम सकारात्मक कार्यक्रम हो। नेपालमा माछाको लागि पानी र दक्ष कामदारको अभाव रहेको किसानहरूको गुनासो रहेको छ। नेपालमा प्राकृतिक र कृत्रिम जलाशयमा माछा पालन हुँदै आएको छ। नेपाल सरकारले 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहीबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा खोप खरिदको लागि बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको बताए। त्यस्तै मन्त्री परिषद बैठकले नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत सचिव लालबहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने निर्णय गरेको छ। सरकारले योगमाया आयुर्वेद विश्वविद्यालयमा पूर्वाधार निर्माण विकास समितिको अध्यक्षमा प्राध्यापक अनुप कुमार श्रेष्ठ, सदस्यहरूमा डाक्टर देवकला भण्डारी, डाक्टर राजकिशोर शाह,
राजकुमार घिमिरे र रामचन्द्र नेउपानेलाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको म्याद अन्तिम पटकको लागि 2077 मङ्सिर 14 गतेदेखि 2077 माघ मसान्तसम्मको लागि थप गर्न स्वीकृति गर्ने निर्णय पनि गरेको छ। यसैगरी बैठकले 71औं प्रजातन्त्र दिवसको अवसर पारेर 580 कैदीको बाँकी कैद मिनाहा र 15 जनालाई आम माफी दिने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने प्रस्तावलाई पारित गरेको छ। पार्टी कार्यालय सानेपामा बिहीबार बसेको कांग्रेसको केन्द्रीय समितिको बैठकले सभापति शेरबहादुर देउवाको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले राखेको महाधिवेशनको कार्यतालिका सहितको प्रस्ताव सामान्य संशोधन सहित अनुमोदन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। विधानअनुसार 5 वर्षको अवधि यही फाल्गुन 19 गते सकिने भएपछि विधानको धारा नै निलम्बन गरी केन्द्रीय कार्यसमितिको म्याद पनि 6 महिना थप गरिएको छ। केन्द्रीय समिति बैठकले सभापतिका तर्फबाट महामन्त्रीले प्रस्ताव गरेकै महाधिवेशनको अन्तिम मिति अनुमोदन गरेको भन्दै महाधिवेशन पूर्व जिल्ला वडा तह लगायतको महाधिवेशनको कार्यतालिकामा भने सामान्य हेरफेर गरेको प्रवक्ता शर्माले जानकारी दिए। बैठकले पार्टीको केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा 7 सदस्यीय क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। समितिले क्रियाशील सदस्यतामा परेको उजुरीको छानबिन गर्ने, यसअघि आएको क्रियाशील सदस्यताको छानबिन लगायतका काम सम्पन्न गरी महाधिवेशनको कार्यतालिका भित्र केन्द्रीय समितिमा प्रतिवेदन बुझाउने पनि जानकारी दिएको छ। त्यस्तै बैठकले निर्वाचनको घोषणा गरेर सरकारले सरुवा बढुवा नियुक्ति गरेर अवैध काम गरेको र द्वैध चरित्र देखाएको साथै सत्ताको चरम दुरुपयोग गरेको ठहर पनि गरेको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा लेग स्पिनर सन्दीप लामिछाने आइपिएल अक्सनमा अनसोल्ड भएका छन्। उनले पछिल्लो 3 संस्करण दिल्लीबाट खेलेका थिए। दिल्लीले रिलिज गरेको थियो। उनले बेस प्राइज 40 लाख राखेका थिए, तर उनलाई कुनै पनि टिमले बोली लगाएनन्। पछिल्लो 3 संस्करण 9 खेल खेली दिल्लीका लागि 13 विकेट लिएका थिए। पछिल्लो सिजनमा भने उनले कुनै खेल्ने मौका पाएका थिएनन्। सन् 2018 मा 3 खेलमा 5 विकेट र सन् 2019 मा 6 खेलमा 8 विकेट लिएका थिए। ग्लोबल आइकन सन्दीपले विश्वको अधिकांश लिग खेलेका छन्, तर यो पटक भने उनी आइपिएलमा अनसोल्ड रहे। नेपालबाट यो पटक करण केसी, सोमपाल कामी, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी र अविनाश बोहराले नाम दर्ता गराएका थिए, जसमा सन्दीपको नाम मात्र सर्ट लिस्टमा परेको थियो। महिला राष्ट्रिय लिगमा वालिङले आफ्नो अन्तिम खेलमा चन्द्रपुर नगरपालिकालाई 3-0 ले हराएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेल एकपक्षीय बन्यो। 17औं मिनेटमा हिमा रावतको गोलमा वालिङले 1-0 को अग्रता बनायो। दोस्रो हाफमा वालिङले थप 2 गोल गर्यो। मेथो एलोडी रुथले 47औं र अमिषा कार्कीले 54औं मिनेटमा 1-1 गोल गरे र वालिङ 3-0 को सहज जित निकाल्यो। 12औं खेलको जितले 17 अङ्कसहित वालिङ यो सिजनको लिग सकाएको छ। वालिङ तेस्रो स्थानमा छ। पराजित चन्द्रपुर भने कुल 9 अङ्कसहित 6औं स्थानमा रहँदै लिग पूरा गरेको छ। यो सिजनको लिग एपिएफले जितिसकेको छ भने शुक्रबार अन्तिम 2 खेल हुनेछन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।